Hello students. आज हामीले डिस्कस गर्छौं एरिया बाउन्डेड बाइ द कर्व x इक्वल टु f of y, y इक्वल टु a, y इक्वल टु b and y एक्सिस। यो कर्वले y इक्वल टु a, y इक्वल टु b र y एक्सिस भित्र कस्तो किसिमको फिगर इन्क्लोज गर्छ। सपोज दिस इज द कर्व जेनरेटेड बाइ x इक्वल टु fy। यो कर्व भयो। अब यो कर्वले y इक्वल टु b अनि त्यस्तै गरी y इक्वल टु a अनि यो भयो y एक्सिस। यसको बीचमा यो एरियालाई बाउन्ड गरिरहेछ। त यो केसमा हामीले एरियालाई युजिङ दिस फर्मुला x dy इंटीग्रल अफ x dy, यसमा हामीले लिमिट्स a र b राखेर यसको डेफिनेट इंटीग्रल क्याल्कुलेट गर्छौं भने हामीले शेडेड पोर्सनको एरिया क्याल्कुलेट गर्न सक्छौं। ओके, यहाँनिर लिमिट्स के को छ, x को भ्यालु दिइराछ कि y को भ्यालु दिइराछ, त्यो बेसिसले पनि हामी इजिली बुझ्न सक्छौं हैन। यहीँनिर भन्थ्यो बाउन्डेड बाइ x एक्सिस x इक्वल टु a, x इक्वल टु b अनि त्यो केसमा हामीले रिजन यो पार्टमा पाउँथ्यौं र त्यो केसमा हामीले y dx लाई इन्टिग्रेट गर्नु पर्थ्यो हैन। अब यहाँनिर एउटा एक्जाम्पल हेरौं। फाइन्ड एरिया इन्क्लोज्ड बिट्विन x इक्वल टु y स्क्वायर, y इक्वल टु 1, y इक्वल टु 2 एन्ड y एक्सिस। यो एउटा क्वेशन भयो। अब यहाँनिर हामीले सबैभन्दा पहिले के गर्नुपर्ने हुन्छ, यसले कस्तो कर्व जेनेरेट गर्छ त्यसलाई शो गर्नुपर्ने हुन्छ। x इक्वल टु y स्क्वायर भनेपछि यो साइडवे प्याराबोला भयो हैन, y स्क्वायर छ। त हामीले के गर्छौं, हियर x इक्वल टु y स्क्वायर फर्म्स अ कर्व एज shown in the figure। योसँग रिलेटेड कर्व हामीले जेनेरेट गर्नु पर्यो। त्यसको लागि whether it passes through origin or not, पहिला यो फाइन्ड गर्नुपर्ने हुन्छ। 0 0 satisfied is passes through origin, यो साइडवे प्याराबोला हो। y स्क्वायर छ भन्नाले x को भ्यालु पोजिटिभ हुन्छ, y को जुनसुकै भ्यालु राखे तापनि x को भ्यालु पोजिटिभ आउँछ भन्नाले यसको कर्व हामीले यस्तो पाउँछ। यो भयो x इक्वल टु y स्क्वायर। अब विदिन x इक्वल टु 1, x इक्वल टु 2, त मानौ यहाँनिर x इक्वल टु 1 लाइन हामीले लियौं, त्यसैगरी x इक्वल टु 2 लाइन हामीले यहाँनिर लियौं अनि बाउन्डेड रिजन भनेको यो शेडेड पार्ट भयो हैन। अब के लेख्न सकिन्छ, द एरिया इन्क्लोज्ड बिट्विन गिवन कर्व x इक्वल टु y स्क्वायर अनि त्यसपछि y इक्वल टु 1, y equal to 2 and y axis is shown in the shaded region। shaded region। अब यो shaded region भयो, एरिया निकाल्नु छ। अब हामीले के गर्न सक्छौं, नाउ द रिक्वायर्ड एरिया। अब एरिया निकाल्नु छ भने सिधै यो फर्मुला लगाइदिनु छ। इन्टिग्रल कहाँदेखि छ, यो 1 देखि लिएर 2 सम्म लिमिट दिएको छ, 1 देखि 2 अनि x dy भन्दाखेरि y स्क्वायर dy। अब यसको भ्यालु आउँछ y क्यूब बाइ 3 अनि 2 1। अब एकचोटी हामी 2 राख्छौं, 2 क्यूब बाइ 3 माइनस 1 क्यूब बाइ 3, फाइनली वी गेट 7 बाइ 3 स्क्वायर यूनिट्स which is the required area of this shaded region। Have a look। Let's solve one more problem. This was asked in 2069 in set B। यहाँनिर हामीले बाउन्डेड बाइ गिवन कर्व y एक्सिस अनि y इक्वल टु 6a को एरिया निकाल्नु छ। ओके, यो एरिया कसरी आयो, सबैभन्दा पहिले हामीले कर्व ड्रा गर्छौं। कर्व कसरी ड्रा गरिन्छ, कर्व ड्रा गर्नको लागि हामीले पहिला चेक गर्छौं वेदर इट पासेस थ्रु ओरिजिन अर नट। 0 0 satisfied, no, not at all, it does not pass through origin। अब हामीले यो y एक्सिस सँग बाउन्ड गराउने एरिया निकाल्नु छ।
त्यसकारण के गर्छौं y एक्सिस को कुन पोइन्टमा इन्टरसेक्ट गर्छ त्यो निकाल्छौं ओके त्यसको लागि when x equal to 0 y will be 2a when we put here x equal to 0 we get 0 by 4a again that will be 0 y minus 2a equal to 0 and y will be equal to 2a so the given curve cuts y axis at 0 to a and it forms a curve as shown in the figure. This is a quadratic function so it always forms a parabola. यो कुरा हामीले बुझेको हुनु पर्यो कि क्वाड्रेटिक फंक्शन हो भने यसले जहिले पनि एउटा parabola फर्म गर्छ. त सिम्पली के बुझ्नु पर्यो x स्क्वायर को कोएफिशिएन्ट पोजिटिभ छ हामीले यसलाई y इक्वल टु ax स्क्वायर प्लस bx प्लस c को फर्ममा एक्सप्रेस गर्न सक्छौं अनि x स्क्वायर को कोएफिशिएन्ट पोजिटिभ देखिन्छ त्यसकारण यो अपवर्ड parabola भयो र 0 to a को थ्रु पास हुन्छ. सो 0 to a को थ्रु पास गराइकन हामीले अपवर्ड parabola एउटा ड्रा गर्दिन्छौं. सेकेन्ड लाइन छ यहाँनिर y इक्वल टु 6a y इक्वल टु 6a लाइन यो भयो हर्जेन्टल लाइन. अब हामीलाई कुन एरिया चाहिएको छ यो एरिया चाहिएको छ यसैको एरिया हामीले क्याल्कुलेट गर्नु छ. भेरी सिम्पल. अब द एरिया इन्क्लोज्ड बिट्विन गिवन कर्व y इक्वल टु 6a and y axis is shown in the shaded region. Alright. अब यो shaded region को एरिया क्याल्कुलेट गर्नको लागि हामीले इन्टिग्रेसन को हेल्प लिन्छौं. पहिले देखि पढेकै कुरा हो. त यहाँनिर के भयो द रिक्वायर्ड एरिया विल बी इंटीग्रल अफ x dy where the limits are 2a 6a. अब 2a लोअर लिमिट 6a अप्पर लिमिट यसलाई इन्टिग्रेट गर्नु छ. x को भ्यालु कति छ x को भ्यालु हामीले यति ल्यायौं यो x इक्वल टु रूट अन्डर आउँछ. ओके y एक्सिस सँग बाउन्ड गरेको छ त x इक्वल टु f अफ y चाहियो. यदि x एक्सिस सँग बाउन्ड गर्छ त y इक्वल टु f अफ x चाहियो. त्यो हिसाबले हामीले प्रब्लम अगाडि बढाउनु छ. अब यहाँनिर यसलाई इन्टिग्रेट गर्छौं. यो भयो कन्स्ट्यान्ट यो कोएफिशिएन्ट हो यसलाई कोएफिशिएन्ट अफ इन्टिग्रल एज इट इज राख्छौं. यहाँनिर फर्मुला लगाउँछौं y - 2a को पावर n + 1 / n + 1 त यो आयो 3/2 पावरमा अनि यो 3/2 इट विल बी 2 रूट अन्डर a इन्टु 2/3 सो वी गेट 4 रूट अन्डर a/3. अब यहाँनिर y को ठाउँमा एकचोटी 6a एकचोटी 2a राख्दै र सिम्प्लिफाई गर्दा हामीले पायौं 4a को पावर 3/2 अर्को पार्टमा 0 नो नीड टु डु एनीथिङ मोर. अब 4a को पावर 3/2 भएको हुनाले अब कति हुन्छ यो 4 भनेको 2 स्क्वायर हो 2 स्क्वायर 2 2 क्यान्सल 2 को क्यूब 8. अब यसको भ्यालु भयो 8 इन्टु a को पावर 3/2 अनि यो रूट अन्डर a मिन्स a टु द पावर 1/2 सो a टु द पावर 1/2 and a to the power 3/2 both get multiplied and we get a square 4 into 8 32 a square by 3 which is the required area of this shaded region. Have a look. Okay, let's solve one more problem. Area bounded by given curve with coordinate axis and ordinate at hk. अब coordinate axis भनेपछि त x axis र y axis दुईटैको बीचमा बाउन्ड भएको यो कर्वले दुईटैको बीचमा बाउन्ड गर्छ र कोअर्डिनेट एट hk अर्डिनेट एट hk भन्नुको मतलब hk पोइन्ट जुन पोइन्ट s मा छ र त्यो देखि भर्टिकल लाइन हामीले ड्रा गर्दाखेरि जति एरिया इन्क्लोज हुन्छ त्यसको एरिया क्याल्कुलेट गर्नु छ. सबैभन्दा पहिले हामीले के गर्छौं यो कर्वलाई यहाँनिर राख्छौं. हियर द गिवन इक्वेसन इज x स्क्वायर इक्वल टु 4a y - 2a. अब x इक्वल टु fy निकाल्ने कि y इक्वल टु fx निकाल्ने त्यसको लागि हामीले यो पोइन्टको हेल्प लिन्छौं अर्डिनेट एट hk. यो क्वेशन 2073 मा सोधेको थियो इम्पोर्टेन्ट क्वेशन हो. अब अर्डिनेट एट hk को मतलब भर्टिकल लाइन ड्रा भइराछ भन्नुको मतलब हामीले x को लिमिट लिन्छौं भन्नुको मतलब y इक्वल टु f अफ x चाहियो. त्यसकारण हामीले यसलाई लेख्न सक्छौं x स्क्वायर बाइ 4a इक्वल टु y - 2a. ओके देन अब यो हुन्छ y इक्वल टु x स्क्वायर बाइ 4a प्लस 2a इक्वेसन 1. अब यसलाई पछिबाट इन्टिग्रेट गर्नुपर्ने हुन्छ किनकि यहाँ भर्टिकल लाइन त चाहिन्छ त x को लिमिट भयो. अब यसलाई ड्रा गर्नु छ. यसलाई ड्रा गर्नको लागि x एक्सिसमा कहाँ इन्टरसेक्ट गर्छ y इक्वल टु 0 राख्छौं. फेरि अलिकति डिफरेन्ट टाइपको भयो. अब x इक्वल टु 0 राख्छौं भने y इक्वल टु 2a आउँछ मतलब y एक्सिसको यो पोइन्टमा इन्टरसेक्ट गर्छ भन्ने कुरा क्लियरली हामीले त्यहाँ शो गर्न सक्छौं. अब y इक्वल टु 0 राख्दा x लाई x स्क्वायर बाइ 4a इक्वल टु -2a आउँछ मतलब x एक्सिसमा यसले इन्टरसेक्ट गर्दैन इमेजिनरी तिर गयो. त्यसकारण y एक्सिसमा कहाँ इन्टरसेक्ट गर्छ त्यो निकाल्ने. त्यसको लागि when x इक्वल टु 0 then y will be 2a. okay it cuts y axis at this point. अब हामी के लेख्न सक्छौं it cuts y axis at
0 to a and forms a curve as shown in the region, in the shaded region. अब सेड गरिदिनु छ वा सेडेड रिजन त पछि बढाउँछ, एरियाको लागि हो यो हैन. फर्म्स अ कर्व एज सोन इन द फिगर. सेड त हामीले एरियाको लागि गर्छौं. त यहाँनिर के आयो, यस्तो लाइन आयो. पहिला x एक्सिस y एक्सिस, इट इज अपवर्ड पैराबोला. y इक्वल टू ax² प्लस bx प्लस c को क्वाड्रेटिक फंक्शन हो. x² को कोएफिशिएंट पोजिटिभ छ यहाँनिर, त्यसकारण अपवर्ड पैराबोला. अनि यहाँबाट पास हुन्छ 0 to a को थ्रु पास हुन्छ र अपवर्ड पैराबोला फर्म गर्छ. यो 2a भयो. क्लियर. अब hk भनेपछि यहाँनिर hk छ कुनै पॉइन्ट hk, अनि यहाँदेखि हामीले एउटा भर्टिकल लाइन ड्रा गर्छौं. त यो भयो x इक्वल टू h. अनि द रिजन इन्क्लोज्ड बिट्विन गिवन कर्व y एक्सिस x एक्सिस एंड ऑर्डिनेट एट hk, मतलब यो भर्टिकल लाइन इज सोन इन द शेडेड रिजन. यो शेडेड रिजन हो. अब हामीले के लेख्न सक्छौं, नाउ द एरिया enclosed between given curve and coordinate axis and x equal to h is shown in the shaded region. यो हो हाम्रो निकाल्नु पर्ने एरिया को लागि शेडेड पोर्सन अनि फिगर सँग रिलेटेड डिस्क्रिप्सन. ओके. अब सो द रिक्वायर्ड एरिया. अब हामीले एरिया जब निकाल्छौं त लिमिट के को छ, x को छ. यहाँ 0 देखि सुरु भयो h सम्म. यो 2a को कुनै काम भएन, खाली हामीले कर्व ड्रा गर्नको लागि त्यसको हेल्प लियौं. अब यो x को लिमिट 0 देखि लिएर h सम्म. अनि यहाँनिर y dx भन्नाले यसलाई इन्टिग्रेट गर्नु छ. x स्क्वायर बाई 2a प्लस x स्क्वायर बाई 4a प्लस 2a dx. अब यसको इंटीग्रल के हुन्छ, यहाँनिर x क्यूब बाई 3, तो यो 12a भयो प्लस 2ax. यसलाई हामीले h देखि 0 को भ्यालु राखेर क्यूब बाई 12a प्लस 2ah माइनस 0. x को ठाउँमा 0 राख्दा 0 भयो. अब सिम्प्लिफाई गर्न सकिन्छ. h क्यूब प्लस 24a स्क्वायर h बाई 12a कमन लिन सकिन्छ वा यतिकै हामीले छोड्न सक्छौं. दिस इज द रिक्वायर्ड एरिया अफ दिस शेडेड रिजन. हैव अ लुक.